जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नेपालको संघीय राजधानी काठमाडौँ बाहिरबाट आजभन्दा 4 वर्ष अघि सञ्चालनमा आएको पहिलो सेटेलाइट टेलिभिजनले प्रतिकूल समय र परिस्थितिका बावजुद आफ्नो स्थापनाको सफल 4थो वर्ष पूरा गरी 5औं वर्षमा प्रवेश गरेको छ। प्रसारणको 5औं वर्ष सिकाइको वर्ष, सोचाइ सम्भावनालाई कामलाई परिणामसँग जोडिएको वर्ष, आफ्नो कमी कमजोरी थाहा पाई त्यसलाई चिर्दै सबल बनेको वर्ष, देशका सपना सोचेका सोच अनुरूप उपलब्धि हासिल गर्न कोसिस गर्दा गर्दै थाकेको तर हरेस नखाई अगाडि बढेको वर्ष, सञ्चार क्षेत्रमा आफ्नो परिचय बनाई पाएको चिनारीलाई खस्किन नदिएको वर्ष, सफलताको खुर्किलामा पानी सरी उभिँदै थकाइको बहानालाई हटाएर लामो यात्राको सुगम बाटो कोरेको वर्ष, उत्साह उमङ्गसँगै केही धोका विश्वासघातका बीच दृढ आत्मविश्वासको दियो बालेर अन्धकार छिचोली गन्तव्य भेट्न निस्केको वर्ष, समाज र राष्ट्रको सही सत्य सूचना र समाचार निष्पक्ष रही देखाई बुझाई माटो सुहाउँदो र समयले मागेको कार्यक्रम उत्पादन र प्रसारण गरी नागरिकको सूचना र मनोरञ्जनको हकको परिपूर्तिका निमित्त ससमान कटिबद्ध भई लागेको वर्ष, सञ्चार क्षेत्रप्रति रहेको नागरिकको विश्वास गिर्न खस्किन नदिएको विश्वासिलो वर्ष, सूचना र समाचारको किरण झर्दै सञ्चार क्षेत्रको चम्किलो प्रकाश बनेको वर्ष, कामको परिणामले दर्शकको माया विश्वास र आफ्नोपन कमाउन सफल भएको वर्ष। यस सुखद अवसरमा सर्वप्रथम हामी हाम्रा समस्त आदरणीय दर्शक महानुभावहरूमा अझ बढी जिम्मेवार र सशक्त रूपमा प्रस्तुत हुने प्रण गर्दछौँ। साथै यस सुखद अवसरमा हामीलाई माया र विश्वास गरेर हौसला प्रदान गर्नुहुने सबै दर्शक, विज्ञापनदाता, शुभचिन्तक, सम्पूर्ण सरकार निकाय, सामाजिक सङ्घ संस्था, राजनीतिक दलहरू लगायतमा हार्दिक कृतज्ञता अर्पण गर्दछौँ। हाम्रो देश नेपाल विविध जाति, भाषा, संस्कृति, धर्म र भूगोल भएको मुलुक हो। यस्तो विविधतायुक्त मुलुकमा सबै जाति, भाषा, धर्म, संस्कृति र भूगोलको समान विकास र सम्वर्धन बिना मुलुकको समग्र विकास र समृद्धि सम्भव पक्कै छैन। यसै तथ्यलाई मध्यनजर गर्दै र परिवर्तित मुलुकको राजनीतिक संरचना अनुसार आम सञ्चारका माध्यमहरू पनि सोही भावना र ढाँचामा सञ्चालित हुनुपर्छ भन्ने यथार्थलाई मध्यनजर गर्दै र राजधानी बाहिर समेत आम सञ्चारका माध्यमको स्थापना र सञ्चालन हुनुपर्छ भन्ने यथार्थलाई आत्मसात गर्दै यो सेटेलाइट टेलिभिजनको स्थापना गरिएको हो। खास गरेर एकै भाषा, जाति, संस्कृति र भूगोल केन्द्रित नेपाली मिडियाहरूले मुलुकका सबै क्षेत्रका आवश्यकता र भावना समेट्न नसकेको यथार्थलाई समेत आत्मसात गर्दै यस टेलिभिजनको स्थापना भएको हो। स्थापनाको उद्देश्य अनुरूप नै टेलिभिजनको आफ्ना कार्यक्रम उत्पादन र प्रसारण गर्ने प्रयास गर्दै आइरहेको छ। मुलुकको पश्चिम नेपाल पूर्वी नेपालको तुलनामा विकासमा पछि पारिएको विषय कसै सामु छिपेको विषय होइन। भौगोलिक विकासमा पछि पारिए पनि भाषा, संस्कृति र जैविक विविधताले धनी यो क्षेत्र भरपूर अवसर र सम्भावनायुक्त क्षेत्र हो। यसै तथ्यलाई मध्यनजर गर्दै हामीले हाम्रा कार्यक्रमहरू उत्पादन र प्रसारण गर्दै आइरहेका छौँ र भविष्यमा अझ बढी खोजमूलक र रुचिकर विषयवस्तु प्रस्तुत गर्दै जानेछौँ। विषयवस्तुमा विविधता र प्रस्तुतिमा मौलिकता र नवीनता प्रदान गर्दै हामी अगाडि बढ्नेछौँ। नेपालमा खास गरेर नेपाली लगायत अवधी, थारू, हिन्दू, उर्दू, भोजपुरी, मैथली, गुरुङ, मगर, तामाङ, शेर्पा, डोटेली आदि भाषा बोलिने र बुझिने भाषा हुन्। यस तथ्यलाई आत्मसात गर्दै हामीले सबै भाषिक कार्यक्रमहरूलाई महत्त्व प्रदान गर्दै सोही अनुसारका कार्यक्रमहरू उत्पादन र प्रसारण गर्दै आइरहेका छौँ। अवधि भाषिक कार्यक्रमहरूलाई यस क्षेत्रका बासिन्दाले अत्याधिक रुचाइएको तथ्य यसका दर्शकहरू अत्याधिक रहनुले पुष्टि गरेको छ।
यस कार्यक्रमले अवधि भाषी क्षेत्रमा शिक्षा र चेतनामा विस्तारै वृद्धि हुँदै गइरहेको समेत यस क्षेत्रका नागरिक अगुवाहरूको विश्वास छ। अवधि बाहेक अरू भाषा नबोलिने र नबुझिने ती स्थानहरूमा यस प्रकारका कार्यक्रमहरू निकै रोचक र परिणाममुखी बन्दै गइरहेको नागरिक अगुवाहरूले दावी गर्दै आइरहेका छन्। आगामी दिनमा यस प्रकारका कार्यक्रमहरू नयाँ शैली र मौलिक प्रस्तुतिमा उत्पादन र प्रसारण गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछौँ। दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर थारू बाहुल्य क्षेत्र समेत हुन्। यसै तथ्यलाई मध्यनजर गर्दै अवधि भाषिक कार्यक्रम जस्तै हामीले थारू भाषिक कार्यक्रमहरू समेत उत्पादन र प्रसारणमा जोड दिँदै आइरहेका छौँ। थारू जाति समेत राज्यद्वारा पछि पारिएको जाति अन्तर्गत पर्दछ। त्यस जातिका आफ्नै भेष, भाषा र संस्कृति छन्। तिनीहरूको विकास र समृद्धिलाई समेत मध्यनजर गर्दै हामीले हाम्रा कार्यक्रमहरू उत्पादन र प्रसारणमा जोड दिँदै आइरहेका छौँ। भोजपुरी मैथिली नेपालको मध्य तथा पूर्वी तराई क्षेत्रमा अत्याधिक मात्रामा बोलिने भाषा मध्ये पर्दछ। यस तथ्यलाई मध्यनजर गर्दै हामीले ती भाषा र संस्कृतिको विकास र समृद्धिका लागि सोही अनुकूलका कार्यक्रमहरू उत्पादन र प्रसारणलाई प्राथमिकतामा राखेका छौँ। हाल राजधानीबाट सञ्चालित अधिकांश कार्यक्रमहरू प्राय एकै भाषा र संस्कृतिलाई केन्द्रमा राखेर प्रसारित हुँदै आइरहेका छन्। त्यसले बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुकको समग्र विकास सम्भव नहुने ठहर गर्दै हामीले यस्ता कार्यक्रम उत्पादन र प्रसारणलाई मूल लक्ष्य बनाएका हौँ। माथि उल्लेखित भाषा बाहेक नेपालमा बोलिने र बुझिने सबै भाषाहरू नेवारी, तामाङ, डोटेली, खाम मगर, शेर्पा, हिन्दी, उर्दू लगायतका भाषाहरूका कार्यक्रमहरूमा समेत हामी त्यत्तिकै सचेत र संवेदनशील छौँ। भाषा र संस्कृति बाहेक मुलुकको विकासको मूल आधार कृषि, पर्यटन, जलस्रोत लगायत प्राकृतिक स्रोत साधनको संरक्षण र सम्वर्धन पनि मुख्य आधार हो। यस तथ्यलाई मध्यनजर गर्दै हामीले त्यस प्रकारका कार्यक्रमहरू उत्पादन र प्रसारणलाई मूल लक्ष्य बनाएका छौँ। कर्णाली र सुदूरपश्चिम क्षेत्र भौगोलिक रूपले विकट मानिएको र विकासमा पछि पारिएको भए पनि प्राकृतिक स्रोत साधनले सम्पन्न प्रदेश हो। त्यहाँका पर्यटकीय स्थल र जङ्गली जडीबुटीको पहिचान र प्रवर्धन तथा उचित प्रचार प्रसार हुन सके त्यस क्षेत्रको आर्थिक कायापलट हुनुका साथै समग्र मुलुकको आर्थिक योगदानमा समेत ठूलो सहयोग पुर्याउन सक्ने विषयमा कसैको विमति रहन सक्दैन। त्यस प्रकारका कार्यक्रमहरूको उत्पादन र प्रसारणलाई समेत हामीले प्राथमिकतामा राखेका छौँ। हाम्रो टेलिभिजन जति बेला औपचारिक रूपमा स्थापना भएर प्रसारण मात्र सुरु गरेका थियौँ, ठिक त्यति बेला महामारी कोभिड-19 को प्रकोपले हामीलाई समेत प्रभावित पारेको थियो। हामीलाई लक्ष्य अनुसारका कार्यक्रमहरू उत्पादन र प्रसारणमा बाधा उत्पन्न हुनु स्वाभाविक थियो र अपेक्षित लक्ष्य हासिल गर्न सकेनौँ। तर त्यस प्रतिकूल परिस्थितिमा समेत हामीले सक्दो प्रयास गर्यौं। यस प्रतिकूल परिस्थितिका बावजुद हामी यसै वर्षबाट एसटी प्रविधिबाट त्यसभन्दा अझ नवीनतम र उत्कृष्ट प्रविधि 4Kमा प्रवेश गर्न सफल भएका छौं। हाम्रो उत्कृष्ट कामले र दर्शक माझ आफ्नो पहिचान बनाउन सफल भएको त्यसै अनुरूप सफलताको 5औं वर्षमा प्रवेश गरिरहँदा तपाईको साथ र सहयोगले नेपाली जनता र नेपाल सरकारको प्रदेश सरकार स्थानीय सरकारको हामीले सहयोग र सहकार्यका परिणामले लुम्बिनी प्रदेश बाहिरी कार्यक्रम उत्पादन गर्दै आइरहेको अवगत नै छ। त्यसै अनुरूप हाम्रो पालिका राम्रो पालिका कार्यक्रम उत्पादन गर्दै आइरहेको आम दर्शकलाई अवगत नै छ। यी सफलताका पाइला सबै सहयोग र सहकार्यको अपेक्षा सहित सधैँभरि सहयोगको अपेक्षामा रहेका छौँ। साथै टेलिभिजनको आफ्नै एप, वेबसाइट लगायत डिजिटल प्रविधिमा समेत प्रवेश गर्न सफल भएका छौँ। निकट भविष्यमा मुलुकका साथै प्रदेशमा कार्यालय स्थापना गरी कार्यक्रम उत्पादन र प्रसारण गर्नेछौँ। केही दिनभित्र विविध खाले रियालिटी शो, विभिन्न खाले शो, नाटक र प्रदेश सरकार र जनताबीच सिधा संवाद गर्ने र साहित्यिक क्षेत्रलाई समेत प्रोत्साहन खाले कार्यक्रम लगायतका मनोरञ्जनात्मक कार्यक्रमहरू उत्पादन र प्रसारण गर्नेछौँ। 5औं वर्ष प्रवेशको यस सुखद अवसरमा आगामी दिनमा हाम्रा घोषित र लक्षित कार्यक्रमहरूतर्फ इमानदारीका साथ अगाडि बढ्ने प्रण गर्दछौँ। दर्शकको भरपर्दो साथी बनेर सुन्दर सम्झना, जीवन उपयोगी सिकाइ बटुली हामीले बितायौं 4 वर्ष।
र यो समयमा हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा निरन्तर साथ, सहयोग, विश्वास, सल्लाह, सुझाव दिनुहुने तपाईँ सबैप्रति आभार, धन्यवाद र कृतज्ञता व्यक्त गर्दछौँ र यो अटुट माया र सद्भावको अपेक्षा पनि गर्दछौँ। अन्ततः पुनः एकपटक फेरि हाम्रा समस्त दर्शक, शुभचिन्तक, विज्ञापनदाता र सहयोगीहरूमा हार्दिक धन्यवाद र कृतज्ञता अर्पण गर्दै निरन्तर सल्लाह, सुझाव र सहयोगका लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रो यात्रा निरन्तर चलिरहनेछ। जी नेपाल 4K टेलिभिजन गौरवका साथ 5औं वर्षमा उक्लन सफल। सबैलाई धन्यवाद। नमस्कार।